जसबाट यो संसारको पालन र अन्तिममा जसमा गएर विलय हुन्छ, त्यस्ता प्रभु परमात्मा गरुड सहित नारायणलाई प्रणाम गर्दै साथै यस पुराणमा आवाहन गरिएका, स्थापित गरिएका र पूजित सम्पूर्ण देवी देवताहरूका श्री चरण कमलमा प्रणाम गर्दै साथै यो कथा भइरहेको छ, यो कथालाई अझै सुमधुर तुल्याउनको लागि यहाँ रहनुभएका सम्पूर्ण सङ्गीत टोलीहरूलाई नमन गर्दै साथमा शास्त्रले वर्णन गरेको छ कि देहा गेहात्मा विस्मृति भनेर घर गृहस्थीका काम कार्यलाई पनि केही समयको लागि थाती राखेर उपस्थित भएर भगवानको यो कथा सुन्नको लागि पाल्नुहुने ममतामयी आमाहरू, भावमय बुबा र भविष्यका कर्णधार दाजुभाइ तथा दिदीबहिनीहरू, हजुरहरू सम्पूर्णमा व्यासासनको तर्फबाट जय जय श्री राधे भन्दै यो जुन हामीलाई प्राप्त भएको छ 18 पुराण श्रवण गर्ने अवसर, यो हामीलाई त्यति सजिलै प्राप्त हुँदैन भनेर धर्मशास्त्रहरूले वर्णन गरेको छ। भनिन्छ भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गमं च लभते पुरुषो यदा वै अज्ञानहेतुकृतमोहमदान्धकार नासंविदाय हि तदोदयते विवेका। श्रद्धालु भक्तजनहरू ध्यान दिएर सुन्नुहोला। शास्त्रले वर्णन गरेको छ कि हामीलाई कथा श्रवण गर्ने जुन अवसर छ, त्यो अवसर एक जन्मको पुण्यको उदयले मिल्दैन भनेर वर्णन गरेको छ। हामीलाई लाग्ला कि धेरै पटक हामीले कथा श्रवण गरिसक्यौँ, अब त पुगो होला भनेर, तर त्यो हुन सक्दैन सज्जन। साधु सन्तहरूले भन्ने गर्नुहुन्छ, हामी गङ्गामा जाउँ, यो देवघाट धामको पावन सान्निध्यता नारायणी नदी बगिरहेकी छिन्, त्यहाँ गएर नुहाउनुहोस् हजुरहरू। जीवन्त उदाहरण छन् सज्जन। भागवत एक पटक श्रवण गरेर जीवन व्यक्तिको उद्धार हुनेवाला छैन। वर्णन गरिन्छ, हजुरहरू नारायणीमा गएर एक डुबुल्की लगाउनुहोस्। त्यो डुबुल्की लगाइसकेपछि उठ्नुभयो भने त्यो जल फेरि त्यहाँ हुँदैन, त्यो जल बगेर गइरहेको हुन्छ, उता निरन्तर बगिरहेको हुन्छ। फेरि त्यही नारायणीमा डुबुल्की लगाउनुहोस्, फेरि डुबुल्की लगाएर उठ्नुहोस्। उठेर फेरि डुबुल्की लाउँदा त्यहाँ त्यो नारायणीको जल हुँदैन, त्यहाँ त्यो गङ्गाको जल हुँदैन, त्यहाँ त्यो यमुनाको जल हुँदैन। नाम त्यही हो, नारायणीमै नुहाउनु भयो हजुरले पटक पटक, तर त्यो जलमा पुनः नुहाउन सक्नुहुन्न हजुर, किनकि त्यो जल बग्दै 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 त्यहाँबाट गइसकेको हुन्छ। यस्तै प्रकारबाट हजुर कथा त श्रवण गर्दै हुनुहुन्छ। नाम भागवतै हो। जुन प्रकारले नारायणी नदी भनियो, नदी उनै हुन्, देवी उनै हुन्, तर भागवतमा बार बार कथा श्रवण गर्नुभयो, तर त्यो भन्दा छुट्टै आनन्द अनुभूति हुन्छ। जुन प्रकारले गङ्गामा बार बार डुबुल्की लगाउँदा नवम नवम नयाँ नयाँ जलमा जुन प्रकारले स्नान गर्नुहुन्छ, त्यही प्रकारको सुन्दर अनुभूति हजुरलाई प्राप्त हुन्छ। त्यही कारणले गर्दा त यो पुराणलाई पुरा अपि नवम नवम पुराण भनेर भनियो। पुरानो लाग्छ हामीलाई, तर नयाँ नयाँ भइरहेको हुन्छ। यो कथा अनन्त हुन्छ। त्यस मध्येमा पनि आज नेपाल आमाको विशेष मुटुमा रहेको स्वर्ग जस्तो स्थान देवघाट धामको यो पावन सान्निध्यताबाट हजुरहरू श्री
गरुड पुराणको कथा श्रवण गर्नको लागि प्रतीक्षा गरेर बसिरहनु भएको छ। हामीले भागवत बारम्बार सुन्यौँ, हामीले शिवपुराण पनि काहीँ कतै लागिरहेको सुन्न पाइन्छ, देवी भागवत पनि सुन्न पाइन्छ। तर वास्तवमा जीवनमा यदि अति उपयोगी ग्रन्थ छ भने त्यो गरुड पुराण हो। जुन गरुड पुराणले, जसले जीवनमा गरुड पुराण सुन्छ उसले जीवनमा पाप कर्म गर्नबाट यति डराउँछ कि जति हावा आउँदा पिप्पलको पत्ता हल्लिएका हुन्छन् त्यसरी नै जीव हल्लिरहन्छ, डराउँछ। गरुड पुराण सुनिसकेपछि गरेको पापको प्रायश्चित गर्नतर्फ लाग्छ। र यो गरुड पुराण हामीले हाम्रो लागि मात्रै नभएर श्रद्धालु भक्तजनहरू, यो गरुड पुराणमा पितृहरूलाई श्रद्धाञ्जली दिने विशेष शास्त्रको रूपमा लिएको छ। पितृहरू प्रसन्न हुने सबैभन्दा विशेष पुराण भनेर गरुड पुराणलाई लिएको छ। पुराणमा श्रेष्ठ पुराण भनिएको छ गरुड पुराण। जुन गरुड पुराणको कथा छ अति नै दिव्य छ। यो एक जन्मको भाग्यको उदयले मिल्नेवाला छैन। हामीले व्यक्तिहरूको मृत्यु हुँदाखेरि केही दिन कथा सुन्छौँ पनि यो गरुड पुराण, तर हामीले भने जसरी यो कथा सुन्न पाउँदैनौँ, किनकि त्यो वियोगको बेला हो सज्जन। वियोगको बेलामा कुनै पनि कुराहरू मनमा स्थिर रहँदैन, मनमा अडिँदैन। एकछिन सुनो, एकछिनमा कोही आउँछ रुन थाल्छ, फेरि आफूलाई पनि रुन मन लाग्छ, रुइन्छ, त्यत्तिकै समय बित्दै जान्छ। तर अब 9 दिनसम्म हजुरहरूको सामु गरुड पुराणको कथा श्रवण गराउँदैछु। हजुरहरू सबैजनाले यदि आफू त्यहाँ बस्न भ्याइएन भने पनि दीप टेलिभिजन खोलेर छोडिदिनु होला। जसले एउटा शब्द मात्रै गरुड पुराणको सुन्छ भने पनि उसले जीवनमा अमूल परिवर्तनलाई ल्याउन सक्छ, यसरी वर्णन गरिएको छ। र गरुड पुराणमा प्रवेश गर्नु पूर्व भगवानको नाम जप्दै जप्दै हामी यो गरुड पुराण मन र बाणीलाई पवित्र गर्नको लागि भनेर ग्रन्थ भनिएको छ। संसारमा धेरै चाँडो चाँडो कुद्नेवाला धेरै साधनहरू बनिए, तर यो मन जति चञ्चल अरू केही पनि छैन सज्जन। तसर्थ यो मनलाई केन्द्रित गर्नको लागि भगवानको नामको उच्चारण गर्न जरुरी छ। आउनुहोस् एउटा भगवानको नाम संकीर्तन गर्दै गर्दै हामी गरुड पुराणमा प्रवेश गर्नेछौँ। बोलो भक्तवत्सल भगवानको जय हो। भनिन्छ भाग्योदयेन बहु जन्म समर जितेन। एक जन्मको पुण्यको उदयले होइन, बहुजन्म पटक पटक जन्मदै मर्दै जन्मदै मर्दै जब गरिन्छ, धेरै जन्मको पुण्यको उदय जब हुन्छ, तब मात्र यो पावन ईश्वरका कथाहरू, ईश्वरका दर्शन गर्ने अवसर हामीलाई प्राप्त हुन्छ। सत्सङ्गमं च लभते पुरुषो यदा वै। भाग्यको उदय मात्रै होइन सज्जन, ईश्वरले हामीलाई भूतकाल र भविष्यको विचार गरेर मात्र केही चिज दिएको हुन्छ। बहुजन्म समर जितेन। सत्सङ्ग पनि सुन्न जरुरी छ, तब मात्र हामीलाई दिव्य लोकको प्राप्ति हुन्छ। सत्सङ्गमं च लभते पुरुषो यदा वै। बार बार गरेको सत्सङ्गहरूको जब फलको रूपमा परिणत भएर हामीलाई प्राप्त हुन्छ, तब हामीलाई यो दिव्य कथा श्रवण गर्ने अवसर प्राप्त हुन्छ। त्यस कारणले गर्दा हामीलाई मनमा के विचार लाग्छ भने जीवनमा हामी नै धेरै पूजा गर्छौँ, हामी नै धेरै पाठ गरिरहेका हुन्छौँ, दिनदिनै हामी भगवानको कथा पनि श्रवण गरिरहेका हुन्छौँ, तर सज्जन हामी नै दुखी किन छौँ? सबैको मनमा भएको प्रश्न हो यो। हामी नै भगवानको दर्शन गरिरहेका हुन्छौँ, हामी कुनै पनि पुराण लागेको छुटाएका हुँदैनौँ, हामीले नै ईश्वरलाई भजिरहेका हुन्छौँ,
हामी नै दान गरिरहेका हुन्छौँ, पुण्य गरिरहेका हुन्छौँ, तर दुःख पनि हामीले नै झेल्नुपर्छ। जो चाहिँ ईश्वरको मन्दिरमा जाँदैन, जो कथा जीवनमा श्रवण गर्दै गर्दैन, त्यो सुखी देखिन्छ। आखिर किन होला? यो हामी सबैको मनमा भएको जिज्ञासा हो। ध्यान दिएर सुन्नुहोला सज्जन। भनिएको छ एउटा गुरुका 2 जना शिष्यहरू रहेछन्। ती 2 शिष्यहरूमा एउटा शिष्य नराम्रो ठाउँमा जाने गर्दो रहेछ, नजानु पर्ने ठाउँमा जाने गर्दो रहेछ। जिन्दगीमा त्यहाँ जाँदा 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 उसले आधा जीवन त्यसै निकालिदियो नराम्रो ठाउँमै गएर। र जुन अर्को द्वितीय शिष्य थिए, ऊ सधैँ भगवानको कथा श्रवण गर्न जाँदा रहेछन्, सधैँ सत्सङ्गमा जाने गर्दा रहेछन्, सधैँ पूजा पाठ गर्ने गर्दा रहेछन्। तर एक दिन के भयो भने दुवैजना फर्किएर आउँदै गर्दा जो सत्सङ्गमा जान्थ्यो, जो कथा श्रवण गर्थ्यो, जसले साधु सन्तको सेवा गर्थ्यो, उसको खुट्टामा एउटा ढुङ्गाले यस्तरी घोचिदियो कि ऊ खुनै खुन निस्क्यो। उसलाई धेरै पीडा भयो। र जो नराम्रो ठाउँमा जान्थ्यो, जो कथा सुन्दैनथ्यो, सत्सङ्ग सुन्दैनथ्यो, ऊ जब फर्किएर आउँदै थियो, बाटोमा फर्किएर आउँदा आउँदै उसले एउटा सुनको डल्लो भेट्टायो। बोलो गोविन्द भगवानको। एउटा सुनको डल्लो भेट्यो। त्यो सत्सङ्गमा जाने शिष्य र त्यो नराम्रो ठाउँमा जाने शिष्य दुवैजना गुरु भएको ठाउँमा गए। त्यति बेला जसलाई पीडा भएको थियो, जसको खुट्टामा ढुङ्गाले काटेको थियो, त्यो व्यक्तिले गुरुजीलाई सोध्यो, गुरुजी आखिरमा किन यस्तो हुन्छ? ईश्वरको चिन्तन मैले गरेको छु, भगवानको पूजा म गर्छु, भगवानको दर्शन म गरिरहन्छु, ईश्वरमा हर समय आस्था र विश्वास राख्छु। तर आज म फर्किएर आउँदा खुट्टा घोचो, मलाई पीडा भयो। तर जो चाहिँ नराम्रो कामको लागि जान्छ, मेरो साथी, ऊ चाहिँ फर्किएर आउँदा सुनको डल्ला भेट्टायो, यो किन हो? तब गुरुजीले भन्नुभयो, बाबु, ईश्वरले फल वर्तमानलाई हेरेर होइन, भगवानले फल भनेको भूत र भविष्यलाई हेरेर दिने गर्नुहुन्छ। तिमी जसलाई खुट्टामा घोचेर पीडा भएको छ, तिम्रो त आजको दिनमा मृत्यु हुने लेखेको थियो, तर तिमी राम्रो ठाउँ सत्सङ्ग सुन्नको लागि जाने गर्थ्यौ, पूजा पाठ गर्ने गर्थ्यौ, साधु सन्तको सेवा गर्ने गर्थ्यौ। त्यस कारणले गर्दा तिम्रो सत्कर्म बढ्दै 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 गएको कारणले गर्दा आज मृत्यु हुने दिन, मृत्यु हुनबाट बचेर थोरै पीडा मात्रै भयो तिमीलाई। तर यो जो नराम्रो कर्म गरिरहेको छ तिम्रो साथी, उसको आज राजा बन्ने दिन थियो, तर उसले नराम्रो काम गर्दै नराम्रो काम गर्दै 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 आफ्नो जुन भाग्य छ, त्यो भाग्यलाई कमजोर बनाउँदै बनाउँदै गएर एउटा सुनको डल्लोमा नै सीमित रह्यो भनेर बताउनु भयो। जब ईश्वरले दिनुहुन्छ, ईश्वरले विचार गरेर दिनुहुन्छ, भूत र भविष्यलाई विचार गरेर दिनुहुन्छ। संसारमा ईश्वरले सारा कुराहरू हामीलाई जन्मन पूर्व नै दिएर पठाएको हुन्छ। नीतिमा भनिएको छ, आयु कर्मं च वित्तं च विद्या निधनमेव च पञ्चैतान्यहि सृज्यन्ते गर्भस्थस्यैव देहिना। सज्जन, हामी त जन्मिँदैखेरि लिएर आएका हुन्छौँ हर कुराहरूलाई। हामी जन्मने बित्तिकै आयु हाम्रो निर्धारित हुन्छ, कति वर्ष जिउने।
गर्भैमा हुँदा हाम्रो कर्म पनि निर्धारण गरिएको हुन्छ। कस्तो खालको कर्म गर्ने हामीले गर्भमै हुँदा निर्धारण भएको हुन्छ। वित्त कुन प्रकारले कमाउने, कति वित्त आउँछ जीवनमा। आयु कर्मम च वित्तम च विद्या निधनमेव च। र कस्तो खालको विद्या पढ्ने, कस्तो खालको विद्याबाट उन्नति प्रगति हुन्छ। पञ्चैतान्यै सृज्यन्ते, यी जुन 5 कुराहरू छन् यी गर्भबाट नै व्यक्तिले लिएर आएको हुन्छ। यसमा सन्देह गर्ने कुनै जरुरी छैन भनेर भन्नुहुन्छ। अब सज्जन, जुन गरुड पुराण छ, यो गरुड पुराण साक्षात भगवान नारायणले गरुडजीलाई सुनाएको कथा छ। यसमा यही कथा नारायणबाट शिव र ब्रह्मले सुन्नुभयो। ब्रह्मबाट व्यासजीले सुनेर ती वेद व्यासजी महाराजले कलियुगका जीवहरूको लागि उद्धार गर्न, कलियुगका जीवहरूको मुक्ति होस्, कलियुगका जीवहरूले पाप कर्म गर्नबाट डराउन् र उनीहरूको बाटो सुमधुर बनोस् भन्नको लागि यसको रचना गर्नुभयो। वेद व्यासले कलियुगका जीवहरूको लागि अत्यन्तै ठुलो योगदान अर्पण गर्नुभएको छ। हजुरहरू सबैलाई थाहा छ कि वेद व्यासजी महाराजले अनेकौं भागमा वेदलाई विभाजन गर्नुभयो। वेदलाई विभाजन गरेर पुराणहरूको रचना गर्नुभयो। पुराणहरू मध्ये यो गरुड पुराणको कथा हामी श्रवण गर्न गइरहेका छौँ। बोलो नारायण भगवान को जय हो। एक दिनको कुरा हो। कथामा प्रवेश गर्नेछौँ। अब सौनकादि 88,000 ऋषिवृन्दहरू दुखी हुनुहुन्थ्यो। सज्जन, जसलाई पनि दुःख हुन्छ आफूले गरेको कर्मप्रति फल प्राप्त भएन भने। हामीले काम गरिरहेका हुन्छौँ, तर काम गरेको बदलामा हामीलाई कामको परिणाम यदि नराम्रो आयो भनेदेखि हामी दुखी हुन्छौँ। आज ती सौनकादि 88,000 ऋषिहरूले धेरै सत्कर्महरू गर्नुभयो, ईश्वरको आराधनाहरू गर्नुभयो, तर उहाँको मनलाई शान्ति मिलेकै छैन। भनिएको छ नि, जबसम्म मन शान्ति हुँदैन तबसम्म बाहिर जति घुमे पनि, जति दौडे पनि शान्ति मिल्नेवाला छैन। खोज्छन् सबै सुख भनी, सुख त्यो कहाँ छ। आफू मिटाए अरूलाई दिनु जहाँ छ। संसारमा त सज्जन सुखको लागि त हामी दिन रात लागि नै रहेका हुन्छौँ नि। सुख प्राप्त हुन्छ कि, सुख मिल्छ कि, जीवनमा शान्ति मिल्छ कि भनेर। तर सज्जन, सुख यसरी मिल्दैन। सुख त अरूको उपकार गर्नले मिल्छ। व्यक्तिहरूको परिचय पनि त्यही प्रकारले दिएको छ। आज सौनकादि 88,000 ऋषिवृन्दहरू बसेर विचार गर्नुहुन्छ, शान्ति छैन। तर उहाँले हामीले जस्तो चिन्तन गर्नुहुन्न थियो। हामीलाई सुख भनेको खान पाए, लाउन पाए, आफ्नो बाल बच्चालाई पढाउन पाए सुख मिल्छ होला भन्छौँ। तर तिनीहरूलाई सोध्नुहोस् जसले खानको लागि पनि पाएका छन्, लगाउनको लागि पनि पाएका छन्, बाल बच्चालाई पनि ठुला ठुला स्कुलमा राखेका छन्, के तिनीहरू सुख छन्? छैनन्। तिनीहरू पनि सुखी छैनन्। तर सौनकादि जो 88,000 ऋषिवृन्दहरू हुनुहुन्छ, उहाँहरू दुखी यस कारणले हुनुहुन्छ कि हामी त भोलि मरेर जाउँला। यो देह 5 तत्त्वले बनेको देह त 5 तत्त्वमा मिलेर जान्छ। तर आगामी सन्तान सन्ततिहरूको उज्जवल भविष्यको लागि, उनीहरू पनि धार्मिक बन्नको लागि, उनीहरूले पनि ईश्वरको स्मरण गरिरहन् भन्नको लागि उहाँहरू दुखी हुनुहुन्छ। कसरी यो
उपाय गरेर कसरी चाहिँ यस्तो नियम बनाएर जान सकियोस्। हामीले यो संसारमा रह्यौँ, संसारलाई हामीले के दिन सक्यौँ? पृथ्वीले दिएको कुरालाई मात्र खाएर बस्ने हो र हामीले पनि त केही दिएर जाउँ। आउँदो सन्तान र सन्ततिहरूको लागि हामीले के दिन सक्यौँ भन्ने भूमिकालाई सोच्दै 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 सौनकादि 88,000 ऋषिहरू दुखी भएर के गरौँ कसो गरौँ भनेर त्यहाँबाट अगाडि बढ्नुभयो। बढ्दै बढ्दै जानुभयो। विशेष अब हामीले यज्ञ गर्नु पर्यो, यज्ञमा बसेर सारा कुरा देख्न सकिन्छ अरे भनेर सौनकादि 88,000 ऋषिहरू भ्रमण गर्दै गर्दै जानुभयो। शान्ति मिल्ला कि सुख मिल्ला कि? वास्तवमा सज्जन सन्त भनेको त्यही हो जसले अरूको लागि आफ्नो सारा चिज अर्पण गरेको हुन्छ। वास्तविक साधु भनेको त्यही हो जसले लोक कल्याणको लागि आफ्नो कदम चालिरहेका हुन्छन्। त्यस्ता सौनकादि 88,000 ऋषिहरूलाई प्रणाम छ, जसको कारणले गर्दा आज हामीहरू माझ 18 पुराण कथा लागिरहेको छ र सुन्ने अवसर मिलेको छ। यो तिनै सौनकादि 88,000 ऋषिहरूको देन हो। एकचोटि ती ऋषिहरूलाई सम्झेर सबैले ताली बजाइदिनु होला। बोलो गोविन्द भगवानको। जुन ऋषिहरूको कृपाले, जुन ऋषिहरूको योगदानले गर्दा आज हामीले घरमा बसेर अनेक पुराणहरू श्रवण गर्ने अवसर पाएका छौँ। ती सौनकादि 88,000 ऋषिहरू आफ्नो लागि होइन, हाम्रो लागि दौडिनु हो। भगवान कृष्णले अर्जुनको लागि मात्रै नभएर अर्जुनलाई त माध्यम बनाएर हाम्रो लागि गीताको उपदेश दिनुभयो। सौनकादि 88,000 ऋषि बढ्दै बढ्दै जाँदा ब्रह्माजीसँग भेट भयो। बोलो गोविन्द भगवानको। ब्रह्माजीसँग भेट भयो। ब्रह्माजीलाई सौनकादि 88,000 ऋषिहरूले आफ्नो दुःख बिसाउन लाग्नुभयो। गुरुदेव, हामी धेरै दुःखी छौँ। हामी आफ्नो कारणले दुःखी छैनौँ, हामी त आगामी सन्तान र सन्ततिहरूको भविष्य कस्तो हुन्छ त्यो सम्झिएर दुःखी छौँ। गुरुदेव, हजुर त सबै कुराहरू जान्नुहुन्छ, हजुर ज्ञानको भण्डार हुनुहुन्छ, हजुरले केही बताइदिनु होला। जुन यज्ञ गर्दा, जुन अनुष्ठान गर्दा हाम्रा सन्तान सन्ततिहरूले पछिसम्मको लागि सुख र शान्तिलाई प्राप्त गरून्। हामी जहाँ यज्ञ गर्न बस्छौँ त्यहीँ विघ्न बाधाहरू परिरहेको हुन्छ। यस्तो स्थान बताइदिनुहोस् जुन स्थानमा कुनै पनि प्रकारको विघ्न बाधाहरू नआओस् गुरुदेव भनेर ब्रह्मासँग सोद्धा ब्रह्माजीले भन्नुभयो, बाबु हो, तिमीहरूले लोकको कल्याणको लागि कार्य सोधेका छौ। तिमीहरू त्यति धेरै दुखी नहौ। यो संसार जुन छ नि, यो संसारमा ईश्वरले सबैलाई सबै थोक दिएर पठाएको हुँदैन अरे। ब्रह्माजीले सौनकादि 88,000 ऋषिहरूलाई भन्नुहुन्छ, भगवानले एउटा कुरा दिएको छ भने अर्को कुराबाट ठगिदिनुहुन्छ। भरपूर सम्पत्ति दिएको छ, सम्पत्ति चलाउनेवाला सन्तान छैन। धेरै सन्तानहरू दिएको छ, खानको लागि अन्न छैन। भगवानले सज्जन हेर्नुहोस् कति मिठो आवाज दिनुभएको छ कोइलीलाई। हजुरहरू सबैलाई थाहा छ आवाज कति मिठो हुन्छ कोइलीको। भनिन्छ, काग किसका धन हरे और कोयल किसको दे। काग किसका धन हरे और कोयल किसको दे। मीठी बाणी बोल कर जग अपना कर ले। कागले आजसम्म सुन्नु भएको छ कसैलाई लगेर धन दियो अरे भन्ने कुरा? कागले सज्जन कसैलाई धन दिँदैन। अनि सुन्नुभएको छ कोइलीले कसैलाई धन दियो? कोइलीले पनि कसैलाई धन दिएको छैन। तर व्यक्तिले कसलाई मन पराउँछ भन्दा कोइलीलाई मन पराउँछ। कारण के छ?
मीठी बाणी बोल कर जगपना करले। मिठो बाणी बोलेको कारणले गर्दाखेरि कोइलीलाई सबैले मन पराए। एउटा यति राम्रो कुरो यहाँनिर वर्णन गरिन्छ कि बाणीमा यदि मधुरता नहुनु हो भने शब्द विषपान बन्ने थियो। हृदयमा यदि छल कपट नहुनु हो भने हृदय मन्दिर बन्ने थियो। निश्चल मनमा यदि छल कपट नहुनु हो भने मनमोहनको बन्ने थियो। भक्तमा यदि याचना नहुनु हो भने भक्त भगवान बन्ने थियो। कति मिठो श्लोक छ। बाणीमा यदि मधुरता नहुनु हो भने शब्द विषपान बन्ने थियो। एक शब्द करे औषधि, एक शब्द करे घाउ भनिन्छ। एउटा शब्दले व्यक्तिको औषधि गराउँछ भने एउटा शब्दले व्यक्तिको मनलाई छिया छिया बनाइदिन्छ र जिन्दगीभरि त्यसको बदला लिनको लागि व्यक्ति लागि परिरहेको हुन्छ। बाणीमा यदि मधुरता छैन भने त्यो बाणी पनि विष बराबर हो भनिन्छ। विष त सज्जन एकचोटि पियो मान्छे सकियो, तर बाणीले गरेको अपमान जति चोटि सम्झन्छ त्यति चोटि त्यो व्यक्तिले मर्नुपर्छ। त्यस कारणले गर्दा भनियो बाणीमा यदि मधुरता छैन भने त्यो शब्द हामीले बोलेको विषको बराबर हुनेछ। अगाडि भनियो हृदयमा यदि छल कपट नहुनु हो भने, यदि हाम्रो हृदय हेर्नुहोस्, हाम्रो हृदयमा काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य आदि गरेका अनन्त विकारहरू बसेका छन्। यदि तिनलाई हटाएर हाम्रो मनमा छल्ने व्यवहार नभइदिएको भए, ढाँट्ने बानी नभइदिएको थियो भनेदेखि कुनै पनि मन्दिर बनाउने जरुरत थिएन। मन्दिर त मनमा छ, ईश्वरको वास त हृदयमा छ। हृदयको ईश्वरलाई छोडेर हामी आज मूर्तिको ईश्वरलाई खोजिरहेका छौँ। आखिर किन? हामीले कामलाई पनि यही मनमा राख्यौँ, क्रोधलाई पनि यही मनमा राख्यौँ, लोभलाई पनि यही मनमा राख्यौँ, मोह मद मात्सर्यलाई पनि यही मनमा राख्यौँ। ईश्वर जहाँ अरू छन् त्यहाँ बस्नुहुन्न। ईश्वरलाई शुद्ध मन चाहिन्छ। निर्मल मन जन सो मोहि पावा, मोहे कपट छल छिद्र नभावा। मलाई त निर्मल मन चाहिन्छ। निर्मल मन जसको छ उसको हृदयमा बस्छु म भन्नुभयो। मूर्तिमा म बरु त्यति बस्दिनँ, तर जसले मलाई हृदयमा राख्छ उसको हृदयमा बसेर उसको हृदयलाई नै मन्दिर बनाइदिन्छु भन्नुभयो। हृदयमा यदि छल कपट नहुनु हो भने हृदय मन्दिर बन्ने थियो। अगाडि भन्यो निश्चल मनमा यदि छल कपट नहुनु हो भने मनमोहनको बन्ने थियो। निश्चल मनमा यदि छल्ने बानी, कपटको बानी नभइदिने हो भनेदेखि यो मन त मोहनको हुने थियो। र भक्तमा यदि आजकाल हामी भक्त छौँ, हामीले ईश्वरलाई एउटा फुल चढायौँ, त्यसको बदलामा हामी फुलको त पुरै फुलबारी नै याचना गर्छौँ। एउटा फुल अर्पण गर्दा फुलबारी चाहनेवाला हामी भक्त। भगवान भन्नुहुन्छ भक्तमा यदि माग्ने प्रवृत्ति नभइदिएको थियो भने मेरो जरुरत पर्ने थिएन। भक्त स्वयं भगवान बनेर जिउँथे यो लोकमा, स्वतः आफै भगवान बन्थे, मेरो जरुरतै पर्ने थिएन। तर याचना गर्ने प्रवृत्तिले त्यस्तो बनाइदियो। भन्यो मिठो बाणी बोल्छ कोइलीले, कोइलीले कसैको मन दुखाउँदैन, कागले कसैलाई केही दिँदैन तर कागलाई मन पराउँदैनौँ, कोइलीले पनि कसैलाई केही दिँदैन तर किन मन परायौँ भन्दा जो ट्यार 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 गरिरहन्छ त्यसको आवाज कसैले मन पराउँदैन, जो प्यार प्यार बोलिरहन्छ उसलाई कसैले पनि मन पराउँदैन, जो गम्भीर भएर मिठो बोल्ने गर्दछ उसलाई सबैले माया गर्छन् भनेर यहाँनिर वर्णन गरियो। कोइलीलाई सबैले मन पराउँछन्, तर ईश्वरले सज्जन म भन्दै थिएँ
सबै थोक सबैलाई दिएर पठाएको हुँदैन। ब्रह्माजी भन्नुहुन्छ, हे सौनकादि ऋषि हो, कोइलीलाई ईश्वरले मिठो स्वर दिनुभयो, तर रूपबाट ठग्नुभयो। रूप दिनु भएन नि। त्यसको रूप यदि मयूरको जस्तो भइदिएको भए, त्यसको रूप यदि सुगाको जस्तो भइदिएको भए हर व्यक्तिले घरमा पाल्थे होला। तर ईश्वरले कोइलीलाई आवाज दिनुभयो, रूप दिनु भएन। अब रूप कसलाई दिनुभयो त? रूप दिनुभयो मयूरलाई। मयूरको रूप कति राम्रो हुन्छ, मयूरको नृत्य हेर्न कति व्यक्ति रुचाइरहेका हुन्छन्। तर के दिनु भएन त मयूरलाई भन्दा? काम वासनाको इच्छा शक्ति दिनु भएन। याद गर्नुहोस् है, अत्यन्त दिव्य कुरा छ। मयूरलाई रूप दिनुभयो ईश्वरले, काम वासनाको शक्ति दिनु भएन। भागवतमा यस्तो वर्णन आउँछ, मयूर जुन छ संसारमा हर जीवले सम्भोग गरेर सन्तान उत्पत्ति गर्छ, तर मयूर मात्रै एउटा यस्तो जीव हो जुन बिना सम्भोग सृष्टि गर्छ, सन्तान जन्माउँछ। जब मयूर खुसीले नृत्य गर्न थाल्छ, तब मयूरनी उसको आँखाबाट खसेको आँसु मुखबाट पान गरेर गर्भधारण गर्ने जीव भनेको मयूर हो भनेर भागवतजीमा वर्णन गरिएको छ। त्यही कारण पनि हो कि भगवान श्रीकृष्णले मयूरको प्वाखलाई नै शिरमा किन लगाउनु भयो त भन्दा मयूरलाई ब्रह्मचारी प्राणी भनेर वर्णन गरिएको छ। बोलो गोविन्द भगवानको।